हुनु त म अब यसो पार्टी पोलिटिक्समा साह्रै बोल्ने मान्छे पनि होइन, तर पनि अब गोजामुखको पालोमा अलिअलि हिँड्यो। त्योभन्दा अगाडि त हामीले त टाइम पाएन है, मलाई हामी मसिनै थियौँ। अन्त अब जब पनि गाउँमा राम्रो काम हुन्छ केही न केही सहयोग गरौँ भन्ने खालके विचारधारा लिएर चाहिँ अब हामी बसेका छौँ यहाँनिर। र यो बाटो चाहिँ हुन चाहिँ पछौटे मतलब यो गाउँ चाहिँ पछौटे गाउँ हो। अब यो पहिल्यैदेखि छोडिएको गाउँ, किनभने यहाँ अब जति मान्छे छ त्यति नै त उयो हुन्छ, अब मतलब त्यति नै त हुन्छ अब पपुलेसन होइन, जति अब जत्रो सानो गाउँ अन्त छोडिएको गाउँ। अन्त नेता भन्नुहुन्छ भने फर्स्ट टाइम हजुर नै हुनुहुन्छ है यहाँ आउनु भएको। त्यसमा चाहिँ अब हामी 42 घर समाजबाट नै हामी हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अब यहाँ चाहिँ छोडिएको गाउँ हेर्नुहोस्, यहाँको मान्छेहरूलाई समस्या छ, एक नम्बर समस्या हुनु त तपाईँहरूलाई हामीले बताएको मात्रै होइन, त्यसमा अब विचार विमर्श हजुरहरूकै उपमा छोडिदिन्छु। यहाँ चाहिँ के छ भने एक नम्बर चाहिँ अब लुटी ल्यायो भुटी खायो भन्ने मतलब एउटा उखान छ नि, जस्तै आज दिनभरि काम गर्नु गयो बेलुका फेरि त्यही ल्याएर खायो। हुनु त सर सत्तामा हुनुहुन्न, यत्तिको सहयोग पहिल्यैदेखि हजुरको नाम सुनेको र सहयोग गर्दै आउनु भएको रहेछ। अब तपाईँ त एउटा खास गरी हो भने सोसियल वर्कर पहिल्यैदेखि हुनुहुँदो रहेछ, अब पार्टीमा पनि अब तपाईँ आउनुभयो भने चाहिँ अझै तपाईँ अझै राम्रो भएर जान्छ। अन्त के छ भने सर, अब हामीले अब जे सक्छौँ त्यो त गर्दैछौँ। अब हिजो अस्ति पनि तपाईँले डोजर दिनुभयो है, यहाँको मान्छेहरूले एक महिनासम्म निक्लेकै हो। अन्त मान्छेलाई इच्छा त छ हामी गरौँ तर सक्दैन, पोसिबलै हुँदैन, किनभने डेली उनीहरू अब यता घरको बाउ गयो भने घरको आमालाई समस्या, आमा गयो भने बाउलाई समस्या, केटाकेटीलाई समस्या, हो त्यो समस्याले घेरिरहेको छ। त्यो छ एउटा समस्या है। यहाँ प्राय बेकारी छ, अब पढ्छ लेख्छ 8 पढ्छ 9 पढ्छ अब सक्दै सक्दैन, फाइनेन्सियली प्रब्लम है, त्यो प्रब्लम देखाएको होइन जे छ हकिकत त्यो बताइदिएको मात्रै हो है। अन्त त्यस्तो खालके समस्या छ। र यहाँ नेताहरू पनि अब यहाँ भिलेज पोलिटिक्स पनि भइबस्छ, हेर्नुहोस् अब कुरा आयो पोलिटिक्सको है, भिलेज पोलिटिक्स कस्तो छ भने अब माथि नेताहरूले त दिएकै होला सायद, नदिइकन त यत्रो बाटो त हुँदैन। अब यो गोजामुमुको पालामा विमल गुरुङज्यूलाई 99% सपोर्ट गरेकै हो, त्यति बेला चाहिँ यो बाटो दिएको हामी स्वयं गएर यसरी नै श्रमदान गर्यौँ। कति दिनसम्म चाहिँ हामी श्रमदान गर्नु यो गाउँबाट हो, बाटो हामी सबैलाई चाहिन्छ नि त बाटो। अन्त भन्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ केमा चाहिँ अब चित्त खोइ आज मेरो के भयो भन्ने। अन्त त्यो भयो सर कि, अन्त त्यसले गर्दा चाहिँ के भने अलिकति मैले हाम्रो चाहिँ के चाहना छ भने अलिकति दिनुहोस्, जति अब पसिबल छ त्यति दिनु, अब बेसी चाहिएन हामीलाई अलिकति, तर त्यो कम्प्लिट होस् ताकि यहाँको अब यति भयो भने भयो है, त्यहाँ नेक्स्टमा फेरि अलिकति हो त्यसो गर्दा कि। अब यहाँ चाहिँ त्यही समस्या भयो, अब सत्तामा बसेको पार्टीले 100 बोरा सिमेन्ट दियो, उहाँले त सक्थ्यो नि त एउटा त्यसलाई पिच बनाउनु 1 किलोमिटर त सक्थ्यो नि त, त्यति त छ होला नि त बसेको, तर दिँदैन कसले खोज्दिने, कसले खोज्दिने, किनभने यही कारण चाहिँ मेरो चाहिँ मन दुख्छ क्या, यही कारण मन दुख्छ, किनभने मैले दिएर मैले जमिन दिए लु मेरो डल्लै लैजा अरे, तर मैले दिएर हुँदैन नि त, मेरो जमिन त गयो गयो ठिक छ कोही बात छैन, तर मैले दिएर हुँदैन त, दिनुपर्ने जो माथि चौकीमा बसेको छ उनीहरूले हो नि त, आजको दिनमा मैले त्यो जमिनको पैसा ल्याऊ मेरो यसो गर पनि त भनेको छैन, दिइरहेको छु, तर त्यसलाई थप सपोर्ट गरेर कसरी हुन्छ, त्यसलाई त राम्रो बनाइदिउँ बिचराहरूको भन्ने उनीहरूले सक्छ नि त। आजको दिनमा सिलगढीदेखि उता जानुहोस्, बाटोमाथि बाटो बनाइरहेछ, माथि पनि गाडी चलिरहेछ, हामी छोडिएको एउटा गोर्खा जाति होइन, हामी छोडिएको गोर्खा जाति हो हामी होइन। अब यहाँ चाहिँ कुरा के आउँछ भने चाहिँ हामीलाई चाहिँ किन यति साह्रो हेला, यति साह्रो हेला किन हामीलाई छ, हामीले केही गर्दा नि हुँदैन त, हामी मर्दा पनि हुँदैन त अन्त हामीलाई चाहिँ किन यति साह्रो हेला, हामीलाई चाहिँ यति साह्रो हेला किन, के सोचेको हामीलाई चाहिँ भन्ने कुरा हाम्रो चाहिँ के भने
हामीलाई यहाँ यति साह्रो हामी मायालाग्दो भइरहेको छ, हामीलाई खोइ त दिँदैन त, हामीलाई खालि लन्डाउनै मात्रै झुक्काउनै मात्रै त्यस्तो किन गरिरहेको छ? हामी अपोजिसनमा त्यसै आएको होइन नि, हामी अपोजिसनमा त्यसै आएको होइन, किनभने हामी सत्ताधारीमा बस्दै बस्दैनौँ नि, हामी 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 लडेर हामी हामी त्यो ठाउँमा पुग्छौँ। हामी आज मेरो के भयो भयो मैले तपाईँलाई देखेँ एकदम सेन्टिमेन्टल भइरहेको छु म एक्चुली, भने तपाईँलाई पनि अब उयो है यस्तो खालके अब हाम्रो फिलिङ्स यस्तो भइरहेको छ कि हामी चाहिँ किन चाहिँ यति साह्रो ब्याक भएर हामीलाई चाहिँ किन सरकारले पनि नजरअन्दाज नगरेको, हामीलाई चाहिँ किन चाहिँ यति साह्रो उयो गरेको, हामी हाम्रो पनि त चाहना छ हामी कहिले उयो अपग्रेड हुनु, हामी चाहिँ तलको तल हामी मान्छे होइन, हामी मान्छे होइन र यो गाउँको मान्छेहरू मान्छे होइन, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ अब त्यस्तै भइरहेको छ सर कि, अलिकति अब त्यस्तै छ सर होइन, भन्नुपर्ने थुप्रो थियो अब कसलाई के भन्नु कसलाई के भन्नु, आज सर आइदिनु भयो, हुनु चाहिँ तपाईँ जतिको सत्तामा बसेर एउटा अपोजिसन लिडर अहिले तपाईँ त हुनुहुन्छ, सेकेन्ड यहाँको जो पार्टी छ बिग पार्टी छ तपाईँ हुनु, यसरी चाहिँ कहिले नै आएको थिएन यहाँ, त्यही कारण पनि हामी हृदयबाट मैले चाहिँ र मेरा गाउँका भाइहरूले पनि हुनु त यसरी चिरेर देखाउनु त कसैले सक्दैन, मनमा के छ म जान्दिनँ, हामीले चाहिँ समर्थन गर्यौँ आजदेखि चाहिँ हजुर, बाँकी जे गर्नुहुन्छ तपाईँ यति भन्दै मेरो सानो।